आज 15 मिनट पछि बस्ने गरी स्थगित भएको बैठक को कार्यवाही प्रारम्भ हुन्छ। किन भागेको? कहिले प्रहरीलाई बोल्न लगाएको छ, कहिले प्रधानमन्त्रीलाई बोल्न लगाएको छ। हुँदाहुँदा कानूनले भन्छ महान्यायाधिवक्ताले कुनै प्रभावमा पर्नु हुँदैन, यहाँ त प्रभाव होइन, झुकाव राख्नु हुँदैन भन्छ, झुकाव होइन। महान्यायाधिवक्ता त झुक्दा झुक्दा लम्पसारे परिसक्नु भयो। गृहमन्त्रीले आफ्नो कुराहरू राख्नलाई समय माग्नु भएको हुँदा उहाँको कुरा राखुन्जेली यहाँहरूले सुनिने धैर्यता गर्नु पर्यो। यहाँको समय सक्यो, मैले 2 मिनट समय थप। सम्माननीय सभापति महोदय, समय मलाई नदिए पनि केही छैन, अब नदिए पनि केही छैन, किनकि मलाई निगाहको समय चाहिँदैन, मेरो हकको समय चाहिन्छ, मेरो हकको समय चाहिन्छ। म मेरो पनि यहाँ उभिएर बोल्ने हक छ। मैले कुनै पनि सहकारीबाट ऋण लिएको छैन भनेको ठाउँमा सहकारीमा आफै लिखित गरेर माग फारम भरेर लिएको पेस गरौँ। 1 अरब रुपियाँ पैसाको अपचलन गरेका प्रमाणहरू पेस गरौँ। कतिवटा प्रमाणहरू पेस गरौँ? मैले पेस गर्ने यी प्रमाणहरू गलत हुन् भनेर साबित गर्ने कुरा। मान्य रवि लामिछानेज्यूलाई बोल्ने एउटा अवसर दिउँ, त्यस पछाडि अरू छलफललाई अगाडि लैजानको लागि म मान्य सदस्यहरूलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। हामीहरू सँगै बसेर हेर्छौँ, हामीलाई गलत साबित गरिदिनुहोस्, हामी सही छौँ भने हाम्रो कुरा जान्छ। र त्यति गरिसके पछाडि त्यो बनाउँदै गर्दा बाँकी रहेको कामहरू अगाडि बढाउँ भन्दै गर्दाखेरि हेप्न खोज्ने सभामुखले, पेल्न खोज्ने यो अहिले यहाँ सम्माननीय सभामुख महोदयले यहाँभित्र अहिले सङ्ख्याको आधारमा हेपेर पेलेर सरकारका कामहरू अगाडि बढाउँछु भने ठान्नु भएको छ। सरकारले गरिरहेको काम कारवाहीप्रति हाम्रो विश्वास रहेन, ढाकछोप गरियो, राज्यका तमाम अङ्गहरूलाई वासिङ मसिन जस्तो प्रयोग गरियो, तपाईँहरूले धोएर धोइन्न, पखालेर पखालिन्न। सरकार आफै वातावरण बिगार्न आएको, सरकारकै कारणले गर्दा अप्ठ्यारो सृजना भएको। अब संसदको कुनै पनि काम कारवाही अगाडि बढ्ने कुरामा नेपाली कङ्ग्रेसको साथ रहँदैन। मान्य सदस्यहरू, राष्ट्रपतिको कार्यालयबाट पत्रहरू प्राप्त भएको छ, सोको बेहोरा म पढेर सुनाउँछु। मान्य सदस्यहरू, आज हाम्रो उद्घाटनको दिन रहेको छ। हामीले अधिवेशन प्रारम्भको दिनमा अन्य कुराहरू नगई प्रारम्भलाई गरौँ र हामीले राख्नुपर्ने कतिपय औपचारिक कुराहरू राखिसकेपछि अनि हामी छलफलमा सहभागी हौँ। त्यसले गर्दा मान्य सदस्यहरूलाई आसन ग्रहण गरेर औपचारिक कार्यक्रम सम्पन्न गरुन्जेली धैर्यताका साथ सुनिदिनु हुन म अनुरोध गर्दछु। हामीले आज एउटा कार्यसूचीमा त्यसअनुसार जानुपर्छ भनेर हामीले सरसल्लाह पनि गरेका छौँ र प्रारम्भ सँगसँगै यसलाई अगाडि बढाउनको लागि निश्चित कामहरू गरुन्जेलीसम्म अगाडि बढौँ। त्यसले गर्दाखेरि अनि छलफलमा हामी समय निर्धारण गरेर सल्लाह गरेर पनि जान सकिन्छ। त्यस कारणले मान्यहरू आसन ग्रहण गरिदिन म अनुरोध गर्छु। मान्य सदस्यहरू आसन ग्रहण गरौँ। म यहाँहरूलाई
निश्चित ठाउँमा पुगिसकेपछि समय प्रदान गर्नेछु। आज हामीले दलीय आधारमा आफ्ना कुराहरू राख्ने पनि प्रबन्ध गरेका छौँ। त्योभन्दा अगाडि जरुरी पत्रहरूलाई यहाँ हामीले राख्नुपर्नेछ र ती जरुरी पत्रहरू राखिसकेपछि दलीय आधारमा पनि छलफल हुनेछ र लागेका कुराहरू पनि यहाँ छलफल गराउने नै व्यवस्था गरिएको छ। त्यसले गर्दा मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस् र कारवाहीलाई अगाडि बढाउन मद्दत गर्नुहोस्। राष्ट्रपतिको कार्यालयबाट पत्रहरू प्राप्त भएको छ, सोको व्यवहार म पढेर सुनाउँछु। मान्य सदस्यहरू, अहिले उठिरहनु भएको मान्य सदस्यहरूको तर्फबाट म गगन कुमार थापा मान्यज्यूलाई 3 मिनटको समय प्रदान गर्छु। 3 मिनटभित्र आफ्नो कुरा राखेर बाँकी मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोला। ल, मान्य सदस्य गगन थापा। अब मान्य सदस्यहरूले के कुरा राख्नुहुन्छ, कति समय दिनुपर्छ, के गरी चलाउनुपर्छ भन्ने कुरा यताबाट टुङ्गो हुने कि त्यहाँ मान्य सदस्यहरूले भनेपछि टुङ्गो हुने हो? अब यो संसदलाई चलाउने विधि मान्यहरूले माग के गर्नुहुन्छ, कति माग्नुहुन्छ, के गर्नुहुन्छ त्यहाँबाट तय हुने हो कि यहाँबाट तय हुने हो? त्यस कारणले मान्य सदस्य यहाँहरूले आसन ग्रहण गरौँ। मान्य सदस्य गगन थापालाई मैले 3 मिनटको समय प्रदान गरेको छु। मान्य सदस्य गगन थापा 3 मिनटभित्र आफ्नो कुराहरू राख्नुहोस्, बाँकी मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्। कार्यव्यवस्थामा किन कुरा उठेर सभा महोदय, कार्यव्यवस्थामा कुरा किन छलफल भएन? यो विषय कार्यव्यवस्था छलफल नगरिकन सदन चलाउन पाइन्छ? तपाईँको कार्यव्यवस्था ल, मान्य सदस्य गगन थापा आफ्नो कुराहरू राख्नुहोस्। सम्माननीय सभामुख महोदय, आज सदनको बैठक प्रारम्भ भएको दिन सदनको सबैभन्दा ठुलो पार्टी नेपाली कङ्ग्रेसको तर्फबाट यसरी सभामुख महोदयसँग उभिएर मागेर यसरी बोल्नु पर्ला भन्ने मलाई पटक्कै पनि लागेको थिएन, यसरी बोल्ने चाहना पनि थिएन। आज म यहाँ उभिएर पार्टीको तर्फबाट डडेलो नियन्त्रणको बारेमा कुरा गर्न चाहन्थे, सरकारको हेलिकप्टर किन्ने योजना कहाँ पुग्यो भनेर सोध्न पनि चाहन्थे, बाढी पहिरो नियन्त्रणको बारेको तयारीको बारेमा सोध्न चाहन्थे, दलहरू तोडफोड गरेर उथलपुथल गर्ने कामहरू कति बाँकी छ भनेर पनि सोध्न चाहन्थे। मलाई थाहा छ, मलाई जस्तै सोध्ने मन यहाँ भएको थुप्रै अरू मान्यजीहरूको मनमा पनि छ, किन हामी ती कुराहरू सोध्न प्रश्नको उत्तर खोज्न यहाँ आएका हौँ। तर यो सदनमा प्रश्नहरूको घाँटी निमोट्ने तयारी हुँदैछ भन्ने कुराको मलाई अनुमान लगाउन सक्छु। माननीय गृहमन्त्रीजीले केही दिन अगाडि सदनको बाहिरपट्टिको भर्याङमा उभिएर 4 वर्ष बन्द भए पनि हुन्छ, बन्द भए होस्, मजाले चलाउने हो भनेर भन्नुभएको थियो। भर्खर भर्खर आउनुभएको, धेरै कुरा थाहा भएन कि भन्ने लागेको। सम्माननीय प्रधानमन्त्रीले त यत्रो पटक प्रधानमन्त्री हुनुभएको, पटक पटक सदनमा आउनुभएको, सदन कसरी चल्छ चलाउनु पर्छ भन्ने पक्कै पनि बुझ्नुभएको होला भन्ने लागेको थियो। तर हिसाब किताब बिग्रिने डर त सबैतिर हुने नै भयो। त्यसैले आज सदनमा जुन दृश्य यहाँ बन्न जाँदैछ, यसको कारण हामी होइन सभामुख महोदय, यसको कारक पनि हामी होइन। म सम्माननीय सभामुख महोदयलाई पनि विनित भएर आग्रह गर्न चाहन्छु, जे गर्ने सोच राखिएको छ त्यसको मूल्य सबैले धेरै ठुलो मूल्य चुकाउनु पर्छ। यसलाई हल्का नठानियोस्। नेपाली कङ्ग्रेस पार्टी सदन चल्नुपर्छ भन्ने कुरामा गम्भीर छ। योभन्दा अगाडि हामी आफ्ना विषयहरू राख्दै गर्दाखेरि विधेयकहरू पारित होस्,
लगानी सम्मेलनभन्दा अगाडि सरकारलाई सजिलो होस् धेरै कुरामा त्यस कारणले गर्दा गम्भीर भयौँ। निजामती ऐन लगायत कतिपय कुराहरू सदनमा जाओस् भने हामी खोज्यौँ। हाम्रो जम्मा एउटा कुरा थियो, अहिले पनि त्यही कुरा मात्रै छ। सहकारीको ठगीका सन्दर्भमा यो संसदले छानबिन समिति बनाओस्। यो संसदले छानबिन समिति बनाउँदै गर्दा यो छानबिन समितिमा त नेकपा एमाले बस्ने होला, माओवादी बस्ने होला, राजसपा बस्ने होला, सबै बस्ने होला, काङ्ग्रेस बस्ने होला, ढिकी जातो तपाईँहरूकै हातमा छ, तथ्य हामीले बनाउने होइन होला। मलाई कसैले आरोप लगाइदिएदेखि त लगाउनु पनि भएको छ, मलाई त बनाइदिए हुन्थ्यो भन्ने लाग्छ। समिति बनाएर छानबिन गर्दै आहा कति आनन्द हुन्थ्यो, सबैले थाहा पाउँथे। किन डराएको, किन भागेको? कहिले प्रहरीलाई बोल्न लगाएको छ, कहिले प्रधानमन्त्रीलाई बोल्न लगाएको छ। हुँदाहुँदा कानुनले भन्छ महान्याधिवक्ताले कुनै प्रभावमा पर्नु हुँदैन, या त प्रभाव होइन झुकाव राख्नु हुँदैन भन्छ, झुकाव होइन। महान्याधिवक्ता त झुक्दा झुक्दा लम्पसारै परिसक्नु भयो। किन डराएको, किन आत्तिएको, के ल्याउने हो र के बनाउने हो र? यदि गल्ती गरेको छैन भने यहाँको समय सक्यो, मैले दुई मिनट समय थप। सम्माननीय सभाको महोदय, समय मलाई नदिए पनि केही छैन, अब नदिए पनि केही छैन, किनकि मलाई निगाहको समय चाहिँदैन, मेरो हकको समय चाहिन्छ, मेरो हकको समय चाहिन्छ। म मेरो पनि यहाँ उभिएर बोल्ने हक छ, म निगाहको समय मात्र माग्नु उभिएको होइन। सम्माननीय सभाको महोदय, आज सभाको महोदयलाई मैले बुझाउनु पर्ने मसँग कम्तीमा पनि 15 पत्रहरू छन्। पत्र लेख्न मलाई पनि आउँछ, पत्र बुझाउन हामीलाई पनि आउँछ। यहाँ गृहमन्त्रीमाथि कुनै पनि अभियोजन भएको छैन, कुनै पनि अनुसन्धान भएको छैन, कहीँ अभियोजन भएको छैन। सम्माननीय प्रधानमन्त्री त्यहाँ उभिएर बोल्नु भएको छ, झुट बोल्ने, महान्याधिवक्ताको कार्यालयको दुरुपयोग गर्ने, त्यही प्रहरी कार्यालय रूपन्देहीले गरेको अनुसन्धान, त्यहाँ भएको त्यहाँको रूपन्देहीको अदालतमा भएका प्रमाणहरू पेस गरौँ। अहिले मैले कुनै पनि सहकारीबाट ऋण लिएको छैन भनेको ठाउँमा सहकारीमा आफै लिखित गरेर माग फारम भरेर लिएको पेस गरौँ। 1 अरब रुपियाँ पैसाको अपचलन गरेका प्रमाणहरू पेस गरौँ। कतिवटा प्रमाणहरू पेस गरौँ? मैले पेस गर्ने यी प्रमाणहरू गलत हुन् भनेर साबित गर्ने कुरा आहा संसदीय समितिबाट कति मजा आउँथ्यो होला। गलत साबित गरिदिनुहोस् न, मलाई गलत साबित गरिदिनुहोस् न नेपाली कङ्ग्रेसलाई, यही भनिरहेको होइन। त्यसैले सम्माननीय सभाको महोदय, म यति मात्र भनेर टुङ्ग्याउन चाहन्छु, यो संसदभित्र प्रमुख प्रतिपक्षी दलले गम्भीरताका साथ यो विषय उठाइसके पछाडि र संसदीय छानबिन समिति बनाउनु, अरू केही पनि चाहिँदैन, सरकार तपाईँहरूले चलाउनुहोस्, मजाले चलाउनुहोस्, 4 वर्षै चलाउनुहोस्, केही हुन्न, नडराउनुहोस्, कुनै तोडफोड केही गरिराख्नै पर्दैन, ढुक्कले चलाउनुहोस्। छानबिन समिति बनाऊ, तपाईँहरूले नेतृत्व गर्नुहुन्छ, हामीहरू सँगै बसेर हेर्छौँ, हामीलाई गलत साबित गरिदिनुहोस्, हामी सही छौँ भने हाम्रो कुरा जान्छ। र त्यति गरिसके पछाडि त्यो बनाउँदै गर्दा बाँकी रहेको कामहरू अगाडि बढाउँ भन्दै गर्दाखेरि हेप्न खोज्ने सभामा मात्रै पेल्न खोज्ने यो अहिले यहाँ सम्माननीय सभाको महोदयले यहाँभित्र अहिले सङ्ख्याको आधारमा हेपेर पेलेर सरकारका कामहरू अगाडि बढाउँछु भने ठान्नु भएको छ। सदन मात्रै छ, सदन पनि छ, अरू पनि सम्माननीय सभाको महोदय टुङ्ग्याए, संसदीय छानबिन समिति नबनिकन अब सदनको कुनै पनि काम कारवाही अगाडि बढ्दैन, यसको जिम्मेवार हामी होइन। यो सदन अगाडि नबढ्ने कुराको जिम्मेवार नेपाली कङ्ग्रेस होइन। सम्माननीय प्रधानमन्त्रीजी, सरकारले गरिरहेको काम कारवाहीप्रति हाम्रो विश्वास रहेन, ढाकछोप गरियो, राज्यका तमाम अङ्गहरूलाई वासिङ मसिन जस्तो प्रयोग गरियो, तपाईँहरूले धोएर धोइन्न, पखालेर पखालिन्न, दुधको दुध पानीको पानी संसदीय छानबिन समितिले छुट्याउँछ। त्यसैले जबसम्म छानबिन समिति बन्दैन त्यो बेलासम्म अब हामीलाई भन्न पाइँदैन, बजेट बाओस्, नीति कार्यक्रम जाओस्, सबै कुरा जाओस् भनेर यति धेरै प्रत्येकचोटिको भेटमा, सर्वदलीय बैठकमा, सबैतिर सबै कुरा राखेर बनाऊ, छानबिन समिति बनाऊ, तपाईँहरूले लिड गर्ने हो, त्यहाँ कुनै राजीनामा दिनु पर्दैन, यसरी जाउँ भन्दा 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 पनि यो कुरालाई स्वीकार नगर्ने कुराले सरकार आफै न्यु खोज्न आएको, सरकार आफै वातावरण बिगार्न आएको, सरकारकै कारणले गर्दा यो अप्ठ्यारो सृजना भएको। अब संसदको कुनै पनि काम कारवाही अगाडि बढ्ने कुरामा नेपाली कङ्ग्रेसको साथ रहँदैन जबसम्म संसदीय छानबिन समिति बन्दैन। धन्यवाद। माननीय सदस्यहरू, राष्ट्रपतिको कार्यालयबाट पत्रहरू प्राप्त भएको छ, सो अति जरुरी छ, जुन नीति र कार्यक्रम
पेश गर्नको लागि समय निर्धारण भएको छ। यो लगायतका पत्रहरू पढ्नुपर्ने अनिवार्य व्यवस्था छ। र त्यो बाहेक सरकारले ल्याएको अध्यादेशलाई संसद सुरु भएको पहिलो दिनमा नै टेबल गर्नुपर्ने व्यवस्था छ। यी कुराहरू गरिसकेपछि मान्यजीहरूका विरोधहरू मागहरूलाई अरू छलफलहरू गर्दै जान सकिन्छ। त्यसले गर्दाखेरि मान्य सदस्यहरू आसन ग्रहण गरिदिनुहोस् र हाम्रो गतिविधिलाई अगाडि लानको लागि सहयोग गर्नुहोस्। मान्य सदस्यहरू आसन ग्रहण गरौँ र म यो निर्धारण गरिएका केही कार्यक्रमहरूलाई अगाडि बढाउनको लागि यहाँहरूलाई शान्त साथ आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। मान्य सदस्यहरू, मैले केही पत्रहरू पढेर सुनाएपछि यहाँहरूको विरोध अगाडि जानेछ। त्यसैले गर्दा मैले राष्ट्रपति कार्यालयबाट आएका केही पत्रहरू म पढेर सुनाउँछु। सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूबाट नेपालको संविधानको धारा 113 उपधारा 2 बमोजिम प्रमाणीकरण भएको देहाय बमोजिमको विधेयक प्रमाणीकृत प्रति खान 1 यसै साथ संलग्न कि पठाइएको बेहोरा अनुरोध गर्दछु। क्रम सङ्ख्या 1
माननीय सदस्यहरू आज उद्घाटनकै दिन छ, केही पत्रहरू पढौँ त्यस पछाडि छलफल गर्दै जाउँ। त्यसले गर्दा माननीय सदस्यहरू अब आफ्नो ठाउँमा आफ्नो आसनमा फर्कनुहोस् र अनि त्यस पछाडि सदनलाई कसरी लाने, कसरी व्यवस्थित गर्ने, कुन कुराको मागलाई कसरी सम्बोधन गर्ने भन्ने छलफलको माध्यमबाट यसलाई टुङ्ग्याउँदै जाउँ। माननीय सदस्यहरू, अब यो बैठक आजै 15 मिनटपछि बस्ने गरी स्थगित हुन्छ। माननीय सदस्यहरू, सम्माननीय सभामुखज्यू, माननीय सदस्यहरू, आजै 15 मिनटपछि बस्ने गरी स्थगित भएको बैठकको कारबाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, उप प्रधानमन्त्री एवं गृहमन्त्रीले सभाको बैठकमा उठेको विषयमा केही कुराहरू राख्न समय माग्नु भएको छ, त्यसैले माननीय सदस्यहरू आसन ग्रहण गरौँ र उप प्रधानमन्त्री तथा गृहमन्त्री मान्य रवि लामिछानेज्यूलाई बोल्ने एउटा अवसर दिउँ, त्यस पछाडि अरू छलफललाई अगाडि लैजानको लागि म माननीय सदस्यहरूलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु।
मान्य सदस्यहरु मान्य सदस्यहरु गृहमन्त्रीले आफ्नो कुराहरु राख्नलाई समय माग्नु भएको हुँदा उहाँको कुरा राखुन्जेली यहाँहरुले सुन्ने धैर्यता गर्नु पर्यो। त्यसपछि अनि कसरी अगाडि जाने भन्ने कुरा गर्न सकिन्छ। त्यसैले मान्य सदस्यहरु यहाँहरु आफ्नो आसन ग्रहण गर्नुस्। Ah!
माननीय सदस्य उप प्रधानमंत्री एवं गृहमंत्री आसन ग्रहण करना को लगी म अनुरोध कर माननीय सदस्य आज को कार्यसूची में रहकर बाकी कार्यक्रम सूची बा हटाइक कुरा जानकारी कराचु माननीय सदस्य यो बैठक यहीं स्थगित होता।